60 वर्षदेखि चाहिँ अमेरिकासँग हाम्रो सम्बन्ध रहँदै आएको छ। हामी के चाहन्छौँ भने, नेपालीहरू के चाहन्छौँ भने, अहिले नै अमेरिकाको यहाँ राजदूतावासलाई ल्याउनु पनि हामीले माग गरेका छैनौँ। अमेरिकालाई नेपालमा यहाँ कुनै पनि भूमिका खेल्न विकास गर्न दिँदैन पनि भनेर चाहिँ, तर उनीहरूले लिएर नेपालमाथि दमन गर्नुको निम्ति, नेपाललाई आफ्नो अधीनमा राख्नुको निम्ति उनीहरूले जुन चाहिँ षड्यन्त्र गरिरहेका छन् त्यो पनि हामीलाई छैन। त्यस कारण चाहिँ अहिले जुन देशको स्थिति छ, मलाई लाग्छ Oh, my God.